Hello everyone, welcome to Nepal Online School. यो भिडियोमा हामी CMAT exam preparation को idiomatic expression मा business and easy theme मा हामी idioms and phrases हेर्दै छौं है। हामीले यो भन्दा अगाडि पनि धेरै भिडियो थीम बेस्ड भिडियोहरु idiomatic expression को गरेका छौं र यो भिडियोमा business related र easy हैन इजी कन्डिसन को लागि रिलेटेड को लागि हामी हेर्छौं है त। सो लेट्स गेट स्टार्टेड है। सो फर्स्टमा बिजी। सो फर्स्ट वान इज have no business. So the first one is what? Have no business. Have no business. So have no business means to do something that you shouldn't be doing. To do something that you shouldn't be doing. Next is mind your own business. Mind your own business. हामीले अरू मान्छेले हाम्रो काममा हाम्रो प्राइभेट कुरामा दखल दियौं भनेदेखि के चाहिँ भन्छौं? माइन्ड योर ओन बिजनेस भनेर भन्छ कि भन्दैन? हो, त्यो चाहिँ भनेको आफ्नै काम गर, यतातिर ध्यान नदेऊ हैन, मलाई एक्लै छोडिदेऊ भनेर भनेको। नेक्स्ट, आउट अफ बिजनेस। Out of business. So this means closed. And another is monkey business. ठीक छ, monkey business भनेको I guess तपाईहरुले सुन्नु भएको होला हैन। ओके, monkey business means silly act, नचाहिने काम गर्नेलाई monkey business भनेर भनिन्छ, silly act, that is monkey business. And next one is roaring trade. Next one is roaring trade. So roaring means roar हैन, so सिंहले दहाड्ने जस्तै भनेर भयो हैन। so this means to do business quickly, एकदमै छिटो छिटो बिजनेस गर्नेलाई roaring trade भनेर भनिन्छ, to do business quickly, एकदमै छिटो छिटो गर्ने। Okay, to do business quickly. And another one is none of your business. None of your business. So कोहीले तपाईको केही काममा सोध्यो, के हो भनेर सोध्यो भनेदेखि तपाईले none of your business भनेर भन्नुहुन्छ, तिम्रो काम होइन, go away भनेर भन्नु हैन। ओके, नेक्स्ट इज ब्ल्याक मार्केट। यो त obviously तपाईले सुन्नु नै भएको छ हैन। ओके, ब्ल्याक मार्केट। सो ब्ल्याक मार्केट भनेको के हो त? कालो बजार भनेर भन्नुको मतलब लाइक इल्लिगल बाइङ एन्ड सेलिङ अफ गुड्स जहाँ हुन्छ त्यसलाई चाहिँ ब्ल्याक मार्केट भनेर भनिन्छ। त्यसलाई के भनिन्छ त? ब्ल्याक मार्केट भनेर भनिन्छ। ठीक छ ल। ओके, नेक्स्ट। ओके, नेक्स्ट इज ब्रेक योर ब्याक। ब्रेक योर ब्याक, आफ्नो चाहिँ ब्याक नै भाँच्ने भन्ने कुरा भयो। Break your back means you work extremely hard and put effort on something. You break your back to do it. है, केही कुरा गर्नको लागि आफ्नो होल लाइक इफोर्टहरु लगाउनु हुन्छ भनेदेखि तपाईले ब्रेक योर ब्याक भनेर भन्नुहुन्छ। ठीक छ? ओके, नेक्स्ट इज बिजनेस इज बिजनेस। बिजनेस इज बिजनेस। बिजनेस भनेको बिजनेस नै हो भनेर भन्नुको मतलब के त भन्दाखेरि इट इज अ वे अफ सेइङ लाइक इन फाइनेन्शियल एन्ड कमर्शियल म्याटर फ्रेन्डसिप एन्ड पर्सनल फिलिङ्स सुड नट बी एलाउड हैन। फ्रेन्डसिप, साथीभाइ आफ्नो के त पर्सनल कुरा चाहिँ अलाउड हुन हुँदैन बिजनेसमा। बिजनेस भनेको चाहिँ बिजनेस नै हो भन्ने कुरा छ। ठीक छ? ओके, सो बिजनेस इज बिजनेस। एन्ड नेक्स्ट इज business before pleasure. Business before pleasure. Business before pleasure. Pleasure भन्दा अगाडि business. So business always first भन्ने कुरा भयो। That is business before pleasure भन्ने कुरा भयो। ठीक छ? Okay, so next. Okay, next is clinch a deal. Clinch. CLINCS. Clinch a deal. Clinch a deal means to secure a deal in business relationship. Like if you clinch a deal, you reach agreement on a proposal or an offer. तपाईं चाहिँ proposal अथवा offer मा agreement मा पुग्नु भयो भनेदेखि that is said to be clinch a deal भनेर भनिन्छ। Clinch a deal. Next is funny business. So when someone says like he or seeing doing funny business means
fraud or dishonest or ethical way of doing business हो त्यस्तोलाई फन्नी बिजनेस भनेर भनिन्छ है अनएथिकल अनलफुल फ्रड डिसअनेस्ट बिजनेसलाई फन्नी बिजनेस भनेर भनिन्छ ओके लास्ट वान इज वर्क work your fingers work your fingers to the bone work your fingers to the bone so what its meaning the भन्दाखेरि a person who works their fingers to the bone is extremely hardworking so आफ्नो चाहिँ बोनसम्म काम गर्ने लाइक बाहिरको छालाहरू सबै निक्लिसक्यो द्याट मिन्स एक्सट्रिमली हार्ड वर्किङ पर्सनलाई हामीले work your fingers to the bone भनेर भनिन्छ ओके सो these are related to business these are related to work एकचोटि पढौँ है have no business mind your own business out of business monkey business roaring trade none of your business black market break your back business is business before pleasure clinch a deal funny business work your fingers to the bone भनेर छ ओके यति कुरा भयो सो बिजनेसको ओके सो विथ समथिङ इजी अब सजिलो कुराको लागि के हामीले युज गर्छौँ भनेर भयो इजीको लागि तपाईँहरूले सुन्नुभएको छ अ पिस अफ केक भन्ने होइन अ पिस अफ केक दिस वर्क इज अ पिस अफ केक यो द पिस अफ केक जस्तै हो एकदमै सजिलो होइन भन्नुको मतलब पिस अफ केक भनेर भयो ठिक छ एकदम सजिलोलाई पिस अफ केक अथवा एज इजी एज पाई भनेर पनि भन्न सकिन्छ एज इजी एज पाई द्याट मिन्स लाइक बोथ आर इजी टु इट होइन इजी टु इट छ चपाउन पनि परेन मुखमा हाल्ने अनि जस्ट यत्तिकै खान सकिन्छ होइन सो इट्स इजी टास्क केही कुरा एकदमै सजिलो छ भनेदेखि it's a piece of cake or it's easy as a pie भनेर भन्न सकियो next it's a snap or it's a breeze भनेर पनि भन्न सक्यो when something is easy so these are informal expression है or a clinch so these are the expressions for saying something is easy or you can say as easy as ABC so ABC सबैलाई आउँछ होइन बुढादेखि बच्चासम्म so ABC जस्तै सजिलो छ as easy as ABC भनेर भन्न मिल्यो okay ABC okay as easy as ABC next one is not rocket science यो कुनै rocket science होइन यो सजिलो छ ठिक छ ओके सो रकेट साइन्स इज कन्सिडर टु बी डिफिकल्ट बट हामीले नट रकेट साइन्स भनेर भन्यौँ भनेदेखि यो गाह्रो छैन इट इज नट सो डिफिकल्ट भनेर भन्न मिल्यो इट्स नट रकेट साइन्स ओके अर डु इट विथ माई आइज सट आँखा बन्द गरेर गर्ने होइन सो आँखा बन्द गरेर गर्ने होइन केही कुरा गर्नुहुन्छ विथआउट इभन लुकिङ सो कति सजिलो होला त भन्ने कुरा भयो ठिक छ आई क्यान डु इट विथ माई आइज सट भनेर भन्न सक्नुहुन्छ ओके नेक्स्ट इज लाइटन अप मिन्स टु टेक इजी टास्क नेक्स्ट लो ह्याङ्गिङ फ्रुट सो तल भएको फ्रुट चाहिँ एकदम सजिलो हुन्छ टिप्नको लागि हो लो ह्याङ्गिङ फ्रुट मिन्स अ गोल द्याट इज इजिली एचिभ सजिलै एचिभ गर्न सकिने गोललाई चाहिँ हामीले लो ह्याङ्गिङ फ्रुट भनेर भन्छौँ ओके अथवा इजी पिजी भनेर पनि भन्न सकियो है इट्स इजी पिजी लेमन स्क्विजी भनेर पनि भन्न सकियो ल ओके सिटिङ डक इज एन इजी टार्गेट होइन सो सजिलो कामको लागि सिटिङ डक भनेर भन्न सकिन्छ अर चाइल्ड्स प्ले यो त बच्चाको खेल हो भनेर भनिन्छ नि हो द्याट इज चाइल्ड्स प्ले भनेर भयो है मैले इजी पिजी पनि लेखेँ ओके
इजी पिजी लेमन स्क्विजी ल इजी पिजी भनेर छ अर अ डुडल भनेर पनि भन्न सकिन्छ ओके अ डुडल डुडल भनेको चाहिँ यसरी यसरी कोर्नेलाई चाहिँ डुडल भनेर भनिन्छ सो अ डुडल भनेर पनि भन्न सक्यो है त ओके सो यो कुराहरू भयो इजीको लागि जनाउनको लागि ठिक छ ओके सो यसलाई एक्चुली सर पढौँ है यो आउने बित्तिकै केही कुरा सजिलो छ भनेर भनेको है भनेर बुझिहाल्ने है ओके लेट्स सी अ पिस अफ केक as easy as pie. It's a snap, a breeze, a clinch, as easy as ABC. Not rocket science. Do it with my eyes shut. Lighten up. Low hanging fruit. Sitting duck. Child's play. Easy peasy. A doodle. भनेको चाहिँ सब इजीसँग रिलेटेड भयो है र यो भिडियोमा हामीले बिजनेस र इजीसँग रिलेटेड हामीले इडियमहरू गऱ्यौँ ओके सो यो भिडियोको लागि यति नै हामीले सबै इडियम्स एन्ड फ्रेजेस प्रिपोजिसन वान वर्ड सब्स्टिट्युसन कम्प्रेहेन्सन सिनोनियम एन्टोनियमको सबैको भिडियो हामीले गरेर हालेका छौँ पास्ट क्वेसनको सोल्युसन पनि छ तपाईँले युट्युबमा हाम्रो प्लेलिस्टमा हेर्न सक्नुहुन्छ है त ओके सो थ्याङ्क यू सो मच फर वाचिङ Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.